साँच्चै मन जागरूक गराउनु हुने सम्पूर्ण लिडरजनहरू, सम्पूर्ण आत्मिक सन्तानहरूमा पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। र त्यसै गरी म एकदमै हृदयबाटै सुसम्मान गर्न चाहन्छु यस विनय त्रिवेणी परसैया, यस परमेश्वरको महिमा लिएर, यस सत्य महिमाको उजागर गर्नुभई, यस स्थानमा परमेश्वरको सच्चाइको बीज रोप्नुभई, हरेकलाई उद्धारको लागि मार्ग तय गर्नुहुने ईश्वरको आत्मा भएर त हरिमाया गुरुङज्यूलाई पनि नमस्कार गर्न चाहन्छु। त्यसै गरी उहाँको साथमा अग्रसर रहनुहुने सम्पूर्ण लिडरजनहरूमा पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त ईश्वर परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाउँमा। आज परमेश्वरको सच्चाइको महिमा भइरहेको छ, विभिन्न ठाउँमा परमेश्वरको सत्यताको महिमा भइरहेको छ, किनकि महिमा र वर्णन हुन्छ एकमात्र सर्वशक्तिमान ईश्वरको, किनकि ईश्वर गर्नेवाला हुनुहुन्छ, ईश्वर शक्तिका दाता हुनुहुन्छ, ईश्वर सर्वशक्तिमान हुनुहुन्छ। ईश्वरले तपाईँ हाम्रा सम्पूर्ण समस्यालाई हटाएर जीवन दिनको लागि अग्रसर हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान ईश्वरको लागि एकचोटि मन खोलेर शिरमाथि हात लगाएर ईश्वर धन्यवाद गर्नुहोस् परमेश्वरलाई। त ईश्वर पितालाई धन्यवाद गर्छु म यीशुको नाउँमा। त्यसैले परमेश्वरले आज हामीलाई बताउनु भएको छ, मेरा पवित्र सन्तानहरू, मैले मेरो आत्मा तिमीहरूमा दिएको छु, जस आत्माको द्वारा तिमीहरूमा भएका सम्पूर्ण कष्ट, अवरोध, बाधा, कठिनाई, रोगहरूलाई हटाउनको लागि म तिम्रो आत्मामा उपस्थित भएको छु। त्यसैले महिमा गर, त्यसैले मन बढाऊ, त्यसैले भजन गाऊ, त्यसैले प्रशंसा गर, हालतको पछि नलाग, हालतलाई हेरेर आफ्नो मन कमजोर नगर, मन बढाऊ, विश्वासलाई जगाऊ, र तिमीमा मैले आशीर्वाद दिएको छु, मन ठुलो गर। परमपिता परम ईश्वरले आज तपाईँ हामीलाई बताउनु भएको छ, यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु म यीशुको नाउँमा। घामको धर्म हो राप दिनु, ताप दिनु, आगोको धर्म हो पोल्नु, परमेश्वरको धर्म हो दुष्ट आत्मा जल्ने शब्द बोल्नु, होइन? परमेश्वरको धर्म के हो त? दुखी पीडित अशान्ति असहायलाई उद्धार गर्नु परमेश्वरको धर्म हो। परमेश्वरको धर्म के त? दुखी पीडित असहायहरूलाई सहारा दिनु नै परमेश्वरको के हो त? धर्म हो। परमेश्वर कुनै जातको, कुनै धर्मको नै, परमेश्वर आत्मा हुनुहुन्छ, ईश्वर आत्मा हुनुहुन्छ। उस आत्माको बास जुन दिन हाम्रो मनमा भयो, जुन दिन परमेश्वरले मनलाई मन्दिर बनाउनु भयो, त्यसै दिनबाट दुष्ट आत्माको योजनालाई छिन्न भिन्न पारेर तपाईँ हामीलाई उच्च स्थानमा सर्वशक्तिमान ईश्वरले राख्नु भएको छ। यसैमा पनि सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाउँमा। त्यसैले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। जो परमेश्वरको नजिक आउँछ, जसले परमेश्वरको महिमा गर्छ, जसले परमेश्वरलाई धन्यवादको बलि चढाउँछ, जसले परमेश्वरलाई मन मुटुमा सजाउँछ, त्यसले नै परमेश्वर हुनुहुन्छ भन्ने पक्का प्रमाण पाउनेछ, त्यसले नै पक्का गवाही पाउनेछ, उसले नै पक्का परमेश्वरद्वारा जीवन पाउनेछ। ईश्वरले आज तपाईँ हामीलाई त्यो जीवन दिनको लागि, त्यो दुष्ट आत्माको जाललाई तोड्नको लागि, त्यो दुष्ट आत्माको योजनाहरूलाई चकनाचुर पार्नको लागि तपाईँ हामीलाई परम आत्मा परम ईश्वरले आफ्नो आत्माको सहारा दिनुभएको छ। मेरा प्रिय सन्तानहरू, यदि तिमीहरूमा कुनै प्रकारका समस्या, तकलीफ, अवरोध, रोग, चिन्ता र अशान्ति आउन लाग्यो भने
दुनिया तिमी हरुले त्यही समयमा भन्न येशू मसीहको नाउँमा हट भन्न तब त्यो दुष्ट आत्मा चत भएर भाग्नेछ। मन उच्च गर, विश्वासलाई बढाएर मतिर फर्क र मबाट उद्धार पाऊ। हे मन बरालिएकाहरु हो, हे मन छिरलिएकाहरु हो, तिमीहरूका मनलाई एक गर, तब एक मन तिम्रा सर्वशक्तिमान तिम्रा पिता परमेश्वरको एक शक्तिबाट अनेक कार्य मैले गरेर देखाउँछु। मन बढाएर हेर, विश्वास जगाएर हेर, दुष्ट आत्मालाई भगाएर हेर, सर्वशक्तिमान ईश्वरले बताउनु भएको छ। त्यसैले आज ईश्वरले हामीलाई भन्नु भएको छ कि मानिस रोटीले मात्रै नै तर परमेश्वरका जो हरेक शब्दहरू आइरहन्छ, जो परमेश्वरका आत्मिक शब्दहरू आइरहन्छ, ती शब्दबाट जीवित रहनेछ। परमेश्वरका मुखबाट निस्केका वचनबाट जीवित रहनेछ, मृत सोच जीवित हुनेछ, मृत शरीरलाई पनि जीवित गराउने शक्ति मसँग छ, मसँग भएको शक्ति मैले तिमीलाई दिएको छु। त्यसैले मन ठुलो गर, विश्वास बलियो गर, तिम्रा समस्यालाई हटाउनको लागि तिम्रा पिता तिम्रो ईश्वर म तिम्रो आत्मामा विराजमान भएको छु। म एक्लै छु न सोच, म रोगी हुँ न सोच, म पीडित हुँ न सोच, म कमजोर छु न सोच, तिमी यो सोच कि म परमेश्वरको पवित्र आत्माको मन्दिर हुँ, परमेश्वरको पवित्र मन्दिर हुँ, परमेश्वरले ममा कार्य गर्ने ममा योजना बुन्ने दुष्ट आत्माका ती योजनाहरूलाई चकना चुर पारेर हटाउनुहुन्छ। मलाई परमेश्वरले आफ्नो महिमामा आज भन्दा भोलि, भोलि भन्दा पर्सी, पर्सी भन्दा निक पर्सी अझै बढाउँदै जानुहुन्छ। परमेश्वर म बन्न चाहन्छु, म बस्नेवाला नै, म अगाडि बन्नेवाला हुँ, म तपाईँको महिमामा तपाईँको आत्माबाट चल्नेवाला तपाईँको मसीह यीशु म सन्तान हो भनेर आफूले आफैमा गर्व गर्नुहोस्। दुष्ट आत्मा थर्र कामेर तपाईँको जीवनबाट निस्केर भागिसक्यो, आजकै दिनबाट बोर्डर पार भइसक्यो, दुष्ट आत्माको योजना भागिसक्यो। ढुक्क मन गर्नुहोस्, जहाँ ढुक्क त्यहीँ सुख परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ। ढुक्क मन, असल बुद्धि, असल ज्ञान, असल योजना परम आत्माबाट आउँछ। खराब कुरा, चिन्ता, अवरोध, अशान्ति, रोग र निन्दा, बदनाम, घमण्ड दुष्ट आत्माबाट आउँछ। घमण्ड, बदनाम, कमजोरी कुराको आयु छोटो हुन्छ। राम्रो र सत्य महिमा र सत्यताको आयु सधैँ निरन्तर रहिरहन्छ, नित्य रहिरहन्छ, किनकि परम आत्मा शक्तिका दाता हुनुहुन्छ। यस समयको पूजा पाठ, यस समयको आराधना भनेको सत्यता र आत्माको आराधना हो। त्यसैले यो आराधना कसैले पनि छुटाउन सक्दैन, कुनै समस्याले हटाउन सक्दैन। ईश्वर आत्मा हुनुहुन्छ, आत्मालाई न आगोले पोल्छ, न पानीले बगाउँछ, न हुरी बतासले उडाउन सक्छ। ईश्वर आत्मा हुनुहुन्छ, आत्माले सधैँ आफ्ना आत्माका कुराहरू आफ्ना पवित्र सन्तानमा दिएर सधैँ उच्च राख्नुहुन्छ। तपाईँ हामीलाई महिमा दिनुहुन्छ, एकमात्र सर्वशक्तिमान परमात्माले। त्यसैले अलिकति ताली सेलाएको जस्तो लाग्यो, यो ताली कसको लागि त, कसको लागि? परमेश्वरको लागि, जस परमेश्वरले तपाईँ हामीलाई आज जिन्दगी बदल्नु भएको छ, जीवन बदल्नु भएको छ। न हामीले श्रृङ्गार परिवर्तन गर्यौँ, न हामीले संस्कार परिवर्तन गर्यौँ, परिवर्तन त गर्यौँ, एक चिज मन परिवर्तन गर्यौँ। त्यसैबाट आज सर्वशक्तिमान परम आत्माले आफ्नो आत्माको योजना महिमाहरू तपाईँ हामीमा प्रत्येक समयमा दिइरहनु भएको छ। कति आफ्नो सन्तानलाई ईश्वरले चुनी चुनिकन ल्याइरहनु भएको छ। त्यसैले आज सर्वशक्तिमान परम आत्माले बताउनु भएको छ, मेरा पवित्र सन्तानहरू तिमीहरूले मलाई चुनेनौ, मै
ने तिमलाई छुने त्यसैले तिमीहरु ढुक्क मन गर तिमीमा आउने कष्टलाई तिमीहरुको अगाडि पर्नु भन्दा पहिले मैले त्यसलाई हटाएर मैले तिमलाई उन्नति दिन्छु निरोगी पार्छु स्वस्थ जीवन दिन्छु हरेक कुरामा उद्धार दिन्छु आनन्द दिन्छु खुशी पार्छु सुखी पार्छु ईश्वरले भन्नु भएको छ परमेश्वरले भन्नु भएको छ त्यसैले हामी जति परमेश्वरमा मन लगाउँछौ जति परमेश्वरमा विश्वास जगाउँछौ त्यति नै दुष्ट आत्मालाई तडी पार भगाउँछौ ईश्वरलाई धन्यवाद यीशुको नाममा त्यसैले मलाई मन्दिर बनाएर गर्नु भो बसा गाउनुस् त अझै आवाज आओस् मलाई मन्दिर बनाएर गर्नु भो बसा दुःख कष्ट आपत माने उन्नानी दासा दुःख कष्ट आपत माने उन्नानी दासा मसँग भएको एउटा आत्मा छ सबले गाउनुहोस् तालीको आवाज बढाउनुहोस् मसँग भएको एउटा आत्मा छ कसको हातमा छ यो जीवन कसको हातमा छ परमेश्वरको आत्मा पनि कसको हातमा छ त परमेश्वरको यो जमिन कसको हातमा छ परमेश्वरको आकाश कसको हातमा छ परमेश्वरको किनकि आकाश जमिन र यो संसारमा भएका यावत सृष्टि कसको त परमेश्वरको तपाईँ हामी कसको सन्तान परमेश्वरको सन्तान महान भण्डारीको सन्तान महान राजाको सन्तान सच्चाईका राजाको सन्तान तपाईँ हामी कमजोर हुन सक्छौ सक्छौ कहिले सक्छौ कमजोर छौ हामी नै दुष्ट आत्मालाई यीशु मसीहमा हटाइसक्नु भयो परमेश्वरले आजबाट तपाईँ हामी सम्पूर्ण स्वस्थ छौ ठिक छौ निरोगी छौ ईश्वरको आत्माबाट आशिषित छौ म ठिक छु म महिमा गर्न सक्छु म उत्साहित हुन्छु म अघि बढ्छु दुष्ट आत्माको योजनालाई परमात्माले हटाइसक्नु भयो जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ जुन दिन जगतका सृष्टिकर्ता परमात्मालाई पिताजी भनेर चिन्यौ जान्यौ त्यसै दिनबाट परमात्माले आफ्नो कार्य सुरु गर्नु भएको छ दुष्ट आत्मा धुरु धुरु रोइरहेको छ दुष्ट आत्मा धुरु धुरु रोइरहेको छ अब त छुन त के हेर्न पनि सक्ने छैन दुष्ट आत्माले किनकि दुष्ट आत्मा माथि अधिकार प्राप्त गरिसक्यौ हामीले अधिकार प्राप्त गरिसक्यौ किनकि परमेश्वरले त्यो अधिकार त्यो आत्माको अधिकार त्यो आत्माको शक्ति त्यो आत्माको सामर्थ्य त्यो आत्माको योजना आज यस समयमा तपाईँ हामी सम्पूर्णलाई दिनुभएको छ सम्पूर्णलाई दिनुभएको छ समस्या आउँछ त्यति बेलै यीशु मसीहमा हट भन्नुहोस् त्यति बेलै दुष्ट आत्मा चट भाग्छ तब खुसी आनन्द जब हालत आउँछ तब हामीलाई फाइदा हुन्छ किनकि एउटा फाइदा गवाई तयार भयो अर्को फाइदा हाम्रो उन्नति प्रगति भयो किनकि हालतले हामीलाई डुबाउन सक्दैन किनकि हामी शरीर नै हामी आत्मा हौ परम आत्माको सन्तान हौ शरीर नाश भएर जान्छ तर हामी भित्र बस्नुहुने सर्वशक्तिमान परमेश्वरको आत्मा
आत्मा भागी सक्यो ईश्वरलाई धन्यवाद गर्नुस्, आफ्नो मन परमेश्वरमा लगाउनुस्। त्यसैले त्यसैले मन लगाए मेरा प्यारे वचन में, मन लगाए मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में, हाम्रो मन कोसँग लाग्यो त अब परमेश्वरको वचनमा लाग्यो। जब वचनमा हाम्रो मन लाग्छ नि, हामी हरेकलाई थाहा छ लाग्ने हतियारले छुने बित्तिकै के गर्छ त काट्छ, छुने बित्तिकै कस्तो लाग्ने रहेछ छुने बित्तिकै काट्यो भन्छौ नि, त्यस्तै यी वचन पनि सुन्ने बित्तिकै दुष्ट आत्मालाई काटिसक्यो, दुष्ट आत्मालाई भगाइसक्यो। जब वचन सुन्छौ नि, वचनले दुष्ट आत्मालाई काट्छ, काट्ने धार यी वचनमा छ। दुष्ट आत्माको मतलब के त रोग दुष्ट आत्मा हो, चिन्ता दुष्ट आत्मा हो, पीर दुष्ट आत्मा हो, रीड ल्याउने मार्ग देखाउने दुष्ट आत्मा हो, गलत विचारमा फसाउने दुष्ट आत्मा हो, परिवारमा अशान्ति निकाल्ने दुष्ट आत्मा हो, नचाहिँदो रोग बिमारी निकाल्ने दुष्ट आत्मा हो। आज त्यही निकाल्नेलाई काटिसकेपछि अब जिन्दगी पाएनौँ, हामीले पाएनौँ आज जिन्दगी। जसले समस्या ल्याउँथ्यो, जसले हामीलाई जखडिरहन्थ्यो, जसले तडपाइरहन्थ्यो, जसले जलाइरहन्थ्यो, त्यो आफै जलिरहेको छ भने आज हाम्रो उच्च शिर भएन र भएन र उच्च शिर भइसके ईश्वर तपाईँमा मात्रै सम्भव छ। जो मनुष्यको लागि असम्भव परमेश्वरको लागि सम्भव आज गरेर देखाउनु भयो। बोल्नेवाला मात्रै नै परमेश्वर, गर्नेवाला परमेश्वर, बोल्यो त दुष्ट आत्मालाई पोल्यो, किनकि परमेश्वर यति महान हुनुहुन्छ, परमेश्वर यति शक्तिका दाता हुनुहुन्छ, परम ईश्वर हुनुहुन्छ। परम भनेको सबभन्दा उच्च, सबभन्दा माथि, त ईश्वर भनेको शक्तिका दाता हुनुहुन्छ, सबभन्दा उच्च महान अनुकारी परम आत्मालाई करोड करोड धन्यवाद गर्छु। म यीशुको नाउँमा परमेश्वरको महिमामा सधैँ निरन्तर सधैँ निरन्तर मन लगाएर हिँडिरहने इच्छा चाहतको साथ ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। म यीशुको नाउँमा सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, त्यसै गरी वडा अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू र परमेश्वरको आत्मिक सन्तानहरू, कार्यक्रम सञ्चालक र त्यसै गरी म, मेरो बुवा भीमबहादुर बुवा र बिन्दु आमा, सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूमा पनि शिर निउराएर नमस्कार गर्दै यिनी वचनले सबको जीवनमा, सबको घरमा, सबको परिवारमा, सबको खेतबारीमा, सबको अन्न अनाजमा, भकारीमा, हरेक चिजमा ईश्वरको आशीर्वाद रहोस् त रहिरहेको छ भन्दै सर्वज्ञ परम आत्मालाई करोड करोड धन्यवाद गर्छु। म शेष शुक्र धन्यवाद।